यस कार्यक्रमका साथमा Goodwill Finance, financing for success since 1995. Riverfront Beach Resort, Butar, Kuringad. Redon College, a perfect launch pad of your future. Samakusi, Kathmandu. Marketed by Indradi Advertising. Media partner, Author Vyapar Weekly, authorvyapar.com. दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बसमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालमा बीमा बजारको लामो इतिहास भए पनि यतिका वर्षसम्म नेपालमा बीमाको पहुँच करिब 20-25% भन्दा बढी वृद्धि हुन सकेको छैन। नियामकीय निकाय, बीमा संस्थान र नेपालमा रहेका बीमा कम्पनीहरूले बीमा बजारको विस्तारका निम्ति पहल गरिराखे पनि नेपालमा बीमा बजारको यथोचित विकास हुन नसक्नुका कारणहरूबारे कुराकानी गर्न आज मैले नेपालकै पुरानो इन्स्योरेन्स कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेडका निमित्त प्रमुख कार्यकारी अधिकृत ईश्वर पोखरेललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि पोखरेललाई कार्यक्रममा स्वागत गरौँ। पोखरेलजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद नवीन सर। मैले पृष्ठभूमिमा भने जस्तै परिस्थितिले यहाँको लामो समय ब्याङ्किङ क्षेत्रमा पनि अनुभव छ। नेपालकै पुरानो कम्पनी बीमा कम्पनी नेपाल इन्स्योरेन्सको नेतृत्व गर्ने तहमा यहाँ आइपुग्नु भएको छ। आजका दिनमा नेपाल इन्स्योरेन्स पुरानो मात्रै हो कि नयाँ ढङ्गले पनि अगाडि बढ्न थालिसक्यो? धन्यवाद प्रश्नको लागि। अब नेपालको सबैभन्दा पुरानो बीमा कम्पनीको अहिले नेतृत्वदायी भूमिकामा म आइपुगेको छु। यो आउँदाखेरि 2004 सालको अथवा 1947 जति बेला इन्डिया स्वतन्त्रता भएको थियो त्यो वर्ष खुलेको बीमा कम्पनी अहिले हामी अब असोज 8 गते 75औं जन्म जयन्ती मनाउँदैछौँ। त्यो अवस्थामा आइपुगेका छौँ। अब तपाईले भने जस्तै बीमा कम्पनीले पहिलेकै जस्तो ढरामा जान खोजेको अथवा नयाँमा हुन खोजेको भन्ने कुरा जति बेला नेपाल ब्याङ्कको स्टेक 51% थियो र अरू पब्लिकको 49% थियो, त्यो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि परिवर्तन भएर नेपाल ब्याङ्कको अहिले 15% मा छ र अरू स्टेक होल्डरहरू नयाँ नेपालका प्रतिष्ठित व्यापारी घरानाका मान्छेहरू यसमा आइसकेपछि पहिलेकै ढरामा चाहिँ हामी जाँदैनौँ। यसलाई अब अहिलेको डिमान्ड के हो भनेदेखि प्राइभेट मुभमा जान खोजेको हो र हामीले विगत 4-5 वर्षको प्रगति हेर्दाखेरि हामी प्राइभेट मुभमा गइ नै सकेका छौँ। हो, नेपालमा रहेका अन्य बीमा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले र कम्पनीको आफ्नै संस्थागत सुधारका हिसाबले के काम भइराखेको छ आज? यसमा मेन कुरो के भन्नुपर्छ भने हामी सबैभन्दा पहिले अलिकति पुरानो शैलीबाट चलेका थियौँ। त्यो पुरानो शैलीलाई हामीले नयाँ शैलीमा परिवर्तन गर्यौँ। अर्को कुरा, नेपाल इन्स्योरेन्स भन्ने बित्तिकै नेपालका सम्पूर्ण बीमा बुझ्ने मान्छेले पहिलो नाम दिने बीमा नेपाल इन्स्योरेन्स हो। र हामीले के प्रगति गर्यौँ भन्दाखेरि हाम्रो बिजनेस ग्रोथ भइरहेको छ। पहिले हामी चाहिँ भनौँ न प्रफिटमा पनि त्यति धेरै गर्न सकेका थियौँ, तर अहिले यसै पालिको व्यवसाय हेर्ने हो भने पनि हामी 127 करोड प्रिमियम कलेक्सन गर्न सकेका छौँ र 34.87 करोड नाफा गर्न सकेका छौँ। नाफाको हिसाबमा हामी 6औं नम्बरमा छौँ र प्रिमियम कलेक्सनको हिसाबमा पनि हामी 10-12 भित्र पर्छौँ। त्यसैले हामी चाहिँ अहिलेको जुन स्टेप बाई स्टेप हामी ग्रो गरिरहेका छौँ र मेन कुरो यो कहाँसँग लिङ्क हुन्छ भनेदेखि हामीले हाम्रा स्टेक होल्डरहरू भने मतलब लगानीकर्ता, हाम्रा कस्टमर, हाम्रा कर्मचारी भनौँ न, अनि त्यसपछि गएर हाम्रो तपाईँले रेगुलेटर भन्नुभयो बीमा समिति लगायत सरकारलाई समेत हामीले यथोचित एड्रेस गरेर कस्टमरले चाहने शीघ्र सेवालाई चाहिँ हामीले एकदमै बढावा दिएका छौँ र त्यसमा हामी सफल भयौँ। हिजोको दिनमा जसरी नेपाल इन्स्योरेन्स पुरानो अवस्थामा थियो त्यसलाई अन्य निजी क्षेत्रबाट आएका बीमा कम्पनीहरूसँग प्रतिस्पर्धी बनाएर अगाडि बढाउने सन्दर्भमा कतिको चुनौती देखा पर्दो रहेछ? बीमा व्यवसायमा चुनौती पनि छ र यसमा धेरै कुरा सुधारहरू गर्नुपर्ने पनि छ। नेपाल इन्स्योरेन्सको ब्रान्ड भ्यालुमा हामी अगाडि छौँ भनेदेखि तर यसले दिएको सेवामा विगतमा केही कुराहरू, तर विगत भन्ने बित्तिकै पुरानो कुराको पनि भ्यालु चाहिँ हुन्छ, त्यसलाई पनि सम्हाल्नुपर्छ। किनभने सबै कुरा नराम्रो आउँदैनन्। हाम्रा रीतिरिवाज संस्कारहरू तीहरू चाहिँ हामीले कन्टिन्यू गरेका छौँ र अहिलेको मेन फोकस अरू बीमा व्यवसायसँग प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो के हो भनेदेखि यो अलिकति अनफेयर बिजनेस कम्पिटिसन भएको हुनाले नेपाल इन्स्योरेन्स अनफेयर बिजनेसमा गएर बिजनेस बढाउनेतिर लागेन, बरु कस्टमर सर्भिस कसरी गर्ने अथवा क्लेम सेटलमेन्ट कसरी गर्ने अथवा अन्डरराइटिङ इस्युजहरू कसरी सुरु गर्ने अथवा भनौँ न बीमा भनेकै के हो त भन्दाखेरि सम्पत्ति भन्न एग्रिकल्चर टु एभिएसनको
रक्षा वहन गर्नु हो, हेल्थको रक्षा वहन गर्ने, त्यसलाई कसरी क्विकली एड्रेस गर्ने भनेर हामीले धेरै परिवर्तन गरेका छौँ र त्यो दिशामा हामी चाहिँ अहिले अब छलाङै मार्यौँ भनेर भन्दैनौँ न, तर हामी निकट भविष्यमा छलाङ मार्दै अगाडि बढ्छौँ। हो, आफ्नो सम्पत्तिमा आउन सक्ने जोखिमको सुरक्षाका निम्ति बिमा गर्नुपर्छ भन्ने चिज पनि बुझाउन हाम्रा नियामकीय निकाय, बिमा समिति भनौँ अथवा यतिका सङ्ख्यामा रहेका बिमा कम्पनीहरू कार्यरत रहँदा पनि करिब नेपालमा बिमाको मैले भर्खरै भने करिब 20-22-25% भन्दा हामी माथि जान सकेका छैनौँ। वास्तवमा नेपालमा बिमा बजार विस्तारका निम्ति आजका दिनका चुनौतीहरू के हुन्? अहिले हामीले बिमा बजारमा सरकारले लगभग 33% बिमाको कभरेज पुर्याउने भनेको थियो, तर हामी 27% को कभरेजमा छौँ। गत वर्ष हामी 25% कभरेजमा थियौँ। यसमा दुईटा कुराले बिमा बजारलाई अलिकति सकारात्मक भूमिकामा जोड दियो। एउटा 72 सालको भूकम्पले प्रोपर्टी इन्सुरेन्स गर्नुपर्छ भनेर बिमा चाहिने रहेछ भन्ने एउटा अवेरनेस क्रिएट गर्यो। त्यसपछि यसपालिको गत वर्षको कोभिड-19ले पनि के गर्यो त भन्दाखेरि यसलाई चाहिँ एक किसिमको बिमा भन्ने कुरा सबैलाई चाहिँ सुनायो। तर पनि हामीले बिमक सङ्घबाट पनि यो जुन अवेरनेस क्रिएट गर्नुपर्छ है, नेपाली जनतालाई मात्रै अर्बन सेक्टरमा मात्रै सीमित नभएर रुरल एरियामा पनि जानुपर्छ भनेर त्यसबाटै पनि हामीले के गरेका छौँ भने अवेरनेस प्रोग्राम गर्ने भनेका छौँ। अर्को कुरा, बिमा समितिले अहिले वर्तमान अध्यक्ष आइसकेपछि विभिन्न स्थानीय निकायहरूसँग समन्वय गरेर विभिन्न ठाउँमा बिमाको चाहिँ अवेरनेस प्रोग्रामहरू गरिरहनु भएको छ। त्यो कुरो उल्लेखनीय छ। त्यसपछि हामीले पनि के गरेका छौँ भनेदेखि जस्तै एग्रिकल्चर अथवा भन्न माइक्रो इन्सुरेन्सहरूमा चाहिँ हाम्रा जुन कर्मचारीहरूलाई विभिन्न ठाउँमा डडेलधुरादेखि लिएर पूर्वका मेचीदेखि पश्चिम महाकालीसम्मलाई हामीले ट्रेनिङ प्रोग्रामहरू आयोजना गरेका छौँ र जति हामीले सोचेका छौँ त्यति हुन सकेको छैन। कारण के हो भने कोभिडले गर्दा हामी अलिकति सोचेकै कुरा हुन नसक्नुको कारण विशेष गरी निर्जीवन बिमा कम्पनीहरूको सन्दर्भमा कुरा गर्ने हो भने उनीहरूको व्यवसायको क्षेत्र एकदम सीमित र उही किसिमका प्रोडक्टहरूमा मात्रै केन्द्रित हुन सके, त्यसले गर्दा खास निर्जीवन बिमा कम्पनीहरूको बजार विस्तार हुन सकेन भन्छन् केही जानकारहरू। के भन्नुहुन्छ? यसो हो, अब निर्जीवन बिमा कम्पनीको क्षेत्र चाहिँ थोरै चाहिँ होइन, किन जीवन काम गरिराखेका क्षेत्र चाहिँ थोरै। अहिले काम गरिरहेका क्षेत्रमा पनि हामीले के गरेका छौँ भने प्रोडक्टहरू धेरै नै छन्। स्वास्थ्य बिमालाई हामीले पनि गरेका छौँ, मेडिकल इन्सुरेन्स भयो, जिटिएका कुराहरू भए, तर पनि जुन विदेशको बजारमा भएका बिमाहरू हामीले सुन्छौँ, विभिन्न कुराको इभन खुट्टाको घुँडाको खेलाडीका त्यस्ताका इन्सुरेन्सहरू पनि छन्, त्यो सबै कभर चाहिँ गर्न सकेको छैन। तर के हो भनेदेखि हामी पनि यही वर्ल्डमा यही विश्वमा रहनुपर्ने र हाम्रो माग अनुसारको प्रोडक्ट बनाउँदै जानुपर्ने अवस्था भएको हुनाले हामीले प्रोडक्टहरू डेभलपमेन्ट पनि गरेका छौँ। त्यहाँमाथि गएर बिमा समितिले पनि अझै नयाँ नयाँ प्रोडक्टहरूको स्वीकृति पनि दिइरहेको अवस्था छ र हामीले समेट्नै नसकेको कुरो भन्नेहरू एक दुईवटा कस्तो छ भनेदेखि बिमाको प्रोडक्ट समेट्नुभन्दा पनि बिमाको अवेरनेस, मान्छेलाई बिमा गर्नुपर्छ भन्ने कुराको ज्ञान गराउन नसकेको हो कि भन्ने मेरो बुझाइ छ। कन्सेप्चुअली नै विश्वमा नै त्यो भनिन्छ, नेपालमा पनि बिमा भनेको गर्ने भन्दा पनि जबरजस्ती गराउने हो भन्ने एउटा भनाइ प्रचलित छ। त्यस्तै नेपालमा पनि जुन किसिमले बिमा गर्न ग्राहकहरूलाई उत्साहित गरिन्छ त्यो हिसाबले उनीहरूका केही जोखिमहरूको पछि भुक्तानी गर्नुपर्ने सन्दर्भमा जुन अस्वाभाविक किसिमका प्रक्रियागत झन्झट लगायतका विषयहरू बिमा कम्पनीहरूले ग्राहक सामु प्रस्तुत गर्छन्, त्यसले पनि खास बिमामा आम मानिसको आकर्षण नबढेको हो भन्छन् नि। तपाईँले भने एक हिसाबले सही हो जस्तो पनि किन लाग्छ भने पहिले ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा दिँदाखेरि बिमा गर्नै पर्ने हैन भन्ने कुराले गर्दा ब्याङ्कले नै बिमालाई ध्यान दिएको हो कि भन्ने अवस्था पनि हामीले अनुरोध जबरजस्ती भन्ने हैन जबरजस्ती भन्ने कुरा आयो। म पनि 22 वर्ष ब्याङ्कमा काम गर्दा हाम्रो बुझाइ के थियो भनेदेखि कर्जा दिएपछि बिमा गर्नुपर्छ भनेपछि बिमामा पठाउने अनि बिमा भइदिने अवस्था थियो। अब आयो अहिले अवेरनेसको कुरा, अघि पनि मैले भनेको थिएँ भूकम्प पछि र कोभिड पछि बिमा चाहिँ गर्नुपर्छ भन्ने कुरा अलिकति अवेरनेस छ, त्यही पनि हामीले पुरा गर्न सकेको छैनौँ, त्यो हामीले स्वीकार्नुपर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि यो बिमालाई गर्नलाई आफै स्वत गर्ने, जस्तै विदेशतिर के हुन्छ भने बिमा भने अनिवार्य जस्तो हुन्छ। जस्तै हामी नक्सा पास गर्छौँ, घर बनाउँछौँ, नक्सा पास गर्दैखेर बिमा गर्नुपर्छ अनि मात्रै नक्सा पास हुन्छ भनिदिने हो भने एउटा अर्को बढ्छ। अर्को कुरा के गरेछ यसैपालि भनेदेखि गभर्मेन्टले बजेटमा
हाम्रो आम्दानीमा 5,000सम्मको बिमा गरेको प्रोपर्टीको इन्सुरेन्स गरेको चाहिँ हामीले ट्याक्स डिडक्टिबल हुन्छ भनिदिएका छौँ। केही कुराहरू हुँदै गएका हुन्, तर पनि तपाईँले भने जस्तो जबरजस्तीको चाहिँ कसरी छ भनेदेखि कुनै पनि हामी जुन पनि घर चाहिँ लोन नलिए बनाएको छौँ त्यसमा बिमा गर्ने चलन छैन। स्वास्थ्य बिमा अब सरकारले पनि सुरु गरेको अवस्था छ, तर सबैले गरेको अवस्था छैन। जब अप्ठ्यारो पर्छ बिमा गर्ने पनि छ। कतिपय अवस्थामा कस्तो छ भनेदेखि बिमा ल एक्सिडेन्ट भएपछि अनि अवेरनेस पनि भएका कुराहरू पनि छन्। तपाईँले भनेमा केही हदसम्म सही हो, तर त्यति नै भनेर भन्नु पनि उपयुक्त नहोला। अहिले जस्तै सरकारले गरेको भयो अथवा भन्न कोभिडले अवेरनेसले गरेको र कोभिड र भूकम्पकै विषयमा म केन्द्रित हुन चाहन्छु। विशेष गरी 72 सालको महाभूकम्प पश्चात बिमा क्षेत्रमा जुन किसिमले बजारको बढोत्तरी होला भन्ने अपेक्षा गरिएको थियो नि, विशेष गरी सरकारी सम्पत्ति र ठुला संरचनाहरूकै बिमा गर्ने लगायतका विषय जो त्यतिखेर चर्चामा थिए, आजका दिनसम्म आइपुग्दा पनि त्यसले व्यावहारिकतामा खास रूपान्तरण हुन सकेको छैन। विगतका घटनाबाट सिक्ने कुरामा पनि हामी कहीँ कतै चुकिराखेका हौँ। मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो यो साउथ एसियन कम्युनिटी नै त्यस्तै हो कि जस्तो लाग्न थाल्यो क्या। हामी जबसम्म पढ्दैन नि त्यसमा चेत्तै खानुहुन्न क्या, चेत्तैनौँ। अब भन्नुभयो भूकम्प भयो, भूकम्प गएको 2 महिना 4 महिनासम्म मान्छेहरू एकदमै जागरुक भए, सबै थोक गर्नुपर्छ, घर बनाउँदा एकदमै राम्रो गर्नुपर्छ, बिमा पनि गर्नुपर्छ, त्यसपछि बिर्स्यो। अथवा त्यसपछि कोभिड भयो, अनि कोभिड भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि बिमा गर्नुपर्ने रहेछ भन्ने पछि भन्नु हुन त त्यसमा अहिले पनि डिस्प्युटहरू छ। तपाईँले अघि भनेको क्लेममा चाहिँ विभिन्न झन्झटहरू देखाउने कुराहरू भनिएको छ। के छ भनेदेखि सर्भिस ओरिएन्टेड इन्डस्ट्रीले जुनसुकै कुरालाई एकदम छिटो गर्नुपर्छ। म यसलाई कहाँनिर तुलना गर्छु भनेदेखि बिमा कम्पनीहरू जुन स्याचुरेसन म्याचुर हुनुपर्ने त्यो भएको मलाई अनुभव गरेको छैन। म भर्खरै यो क्षेत्रमा प्रवेश गरेको 1 वर्ष 1.5 वर्षको भयो। तर पनि मेन कुरो चाहिँ हामीले जुन अवेरनेस अब 25% गत वर्ष हाम्रो चाहिँ कभरेज थियो, अहिले 27 भयो। गभर्मेन्टले त्यति भनेपछि अलिअलि चाहिँ ग्रोथ हो, तर एक्सपेक्टेड ग्रोथ गर्न सकेका छैन। र यसमा कम्प्लिटली भन्ने हो भने हामीले अवेरनेस एजुकेसन बनाउँछौँ। ग्रोथको कुरा त छोडौँ, जसरी कोभिड इन्सुरेन्स बिमा समितिले बाहिर ल्यायो र विशेष गरी निर्जीवन बिमा कम्पनीहरूले यसलाई अगाडि बढाए, यसले त बिमा कम्पनीलाई हेर्ने दृष्टिकोणमै झन् नकारात्मक असर ल्यायो भन्छन् कि चाहिँ प्रोडक्ट ल्याउनु हुन्थेन, ल्याएपछि त्यसलाई सही ढङ्गले अगाडि बढाउन सक्नु पर्थ्यो नि। यसो हो, वास्तवमा यो पेन्डेमिकको संसारभरि इन्सुरेन्स चाहिँ हुँदैन। तर के भयो भने नेपालमा त्यति बेला तत्कालीन सरकार, तत्कालीन बिमा समितिको मतलब भन्न अथोरिटी र हाम्रै बिमा कम्पनीहरू पनि मान्छेहरूले के गरे भने होइन यो नेपालमा त्यति असर पनि देखिएको थिएन। त्यसपछि यो कोभिड बिमा गरौँ, त्यो कोभिड बिमा गरिसकेपछि केही राहत हुन्छ भन्ने हिसाबले ल्याएकै हो। नहुनुपर्ने कुरा भइसकेपछि अनि त्यसमा के थियो भने अन्डरटेकिङ चाहिँ कस्तो थियो भने जस्तै 20वटा निर्जीवन बिमा कम्पनीले 1 अर्ब रुपियाँ तिर्ने, बिमा समितिले 1 अर्ब रुपियाँ तिर्ने, नेपाल रिले 1 अर्ब रुपियाँ तिर्ने र अर्को क्याटास्ट्रोफी फन्ड भन्ने हुन्छ त्यसबाट 50 करोड भन्ने र बाँकी चाहिँ सरकारले बिहोर्ने भन्ने किसिमले यो बिमा आयो। सरकारले बिहोर्ने भनिसकेपछि हामी पनि अलिकति उत्साहित के भयौँ भने योभन्दा बढी रिस्कमा गयौँ भनेदेखि सरकारले सपोर्ट गरिहाल्छ भन्ने अवस्थामा भयौँ। तर के भइदियो भनेदेखि अहिले पनि धेरै कोभिडको क्लेमहरू सेटलमेन्ट गर्न बाँकी छ। हामीलाई हेर्ने कतिपय दर्शकहरूले त्यो अपेक्षा गरिरहनु भएको पनि होला। आजभन्दा करिब 1 वर्ष अगाडिसम्म नै आफ्ना सम्पूर्ण कागजातहरू कम्पनीमा बुझाएर सम्पूर्ण प्रक्रिया पुरा गरेर बस्नुभएका कतिपय दर्शकहरूले पनि आजसम्म कोभिड इन्सुरेन्सको रकम प्राप्त गर्नुभएको छैन। यसमा सरकारबाट कम्पनीहरूले पाउनुपर्ने हिस्साको विषय पनि एकातिर कम्पनीहरूका सन्दर्भमा होला, तर आम दर्शकहरूले उहाँहरूले गरेका कोभिड इन्सुरेन्स अब कति समयभित्र पूर्णतः पाउने अवस्था आउँछ? अब यसमा एउटा इन्सुरेन्स कम्पनीको प्रमुख कार्यका अधिकृत हैसियतले सबै कुरा मैले भनिहालेर कमिट गर्न सक्ने अवस्था नभए तापनि अहिले लेटेस्ट हामीले भने के छ भने 20वटै बिमा कम्पनीको सिइओहरूले सिग्नेचर गरेर बिमा समितिमा अब बाँकी पैसा सरकारबाट निकासा दिनु पर्यो भनेर हामीले पेश गरेका छौँ। अर्थ मन्त्रालयमा बिमा समितिबाट अध्यक्षज्यूकै पहलमा चाहिँ अगाडि बढेको पनि छ। त्यसपछि अहिले लेटेस्ट छलफलले अर्थ समितिले पनि यस विषयमा कुरा गर्ने, सरकारसँग कुरा गर्ने, अर्थमन्त्रीसँग कुरा गर्ने भनेको छ। र मेरो विचारमा के हुन्छ भनेदेखि यदि यो पैसा दिन सकिएन भने बिमा बजारमा व्यक्तिको नेगेटिभिटी बढ्छ र यो नेगेटिभिटी कहाँसम्म
कहाँसम्म छ भनेदेखि इभन हाम्रो न्यायालयमा जाँदा पनि होइन बिमा कम्पनीको जेसुकै दायी भए पनि अनि यिनीहरूले तिर्नै पर्छ भन्ने किसिमको दृष्टिकोण माननीय ज्यूहरू सामान्य न्यायाधीशहरूमा पनि परेको छ। त्यसको साथसाथै के छ भने अब जुन पिपुल वास्तवमा भिक्टिम हुनुभएको छ अथवा तपाईँले भने जस्तो 1 वर्षदेखि कागज उडाएको छ, एप्रुभल भइसक्यो तर पेमेन्ट भएको छैन भनिसकेपछि त्यो कुरामा उहाँ नेगेटिभिटी पनि हुने हो। अर्को कुरा बिमा कम्पनीले पनि कम गरेको छैन, जति उनीहरूले आफूले बिहोर्नु पर्ने जति 3.5 अर्बभन्दा माथि पनि धेरै पेमेन्ट गरिसके त्यसपछि मात्रै सरकारको मुख ताकेको अवस्था हो। मलाई लाग्छ बिमा समितिले यो पहल गरिरहेको छ र सरकारले पनि एक दिन एड्रेस गर्नुपर्छ। एड्रेस गरिसकेपछि मात्रै हामीले डेट तोक्न सक्छौँ, अहिले नै हामीले तोक्न सक्दैनौँ। र मेरो अन्तर्मनले चाहिँ के भन्छ भने सरकारले यो भुक्तानी दिनुपर्ने हुनाले बिमा जो गर्नुभएको छ र जसले पाउनुपर्ने उहाँले पाउनुहुन्छ। पोखरेलजी, तपाईँ लामो समय ब्याङ्किङ क्षेत्रमा पनि कार्यरत रहनुभयो। नेपालमा ब्याङ्क बिमा भनेर जो सामान्य भाषामा उच्चारण गर्ने गरिन्छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको सुधारका निम्ति यसको स्थायित्वको निम्ति जुन ढङ्गले पहल गरिराखेको छ सोही ढङ्गले नेपालमा बिमा क्षेत्र चाहिँ इस्टाब्लिस हुन सकेन भन्छन्। यसका पछाडि स्वयं कम्पनीहरूको भूमिका कति, हाम्रो नियामकको भूमिका कति र बिमा यो व्यवसायको प्रकृतिका हिसाबले यसको आफ्नै पक्ष कति जिम्मेवार हो, के हो यथार्थ? सही प्रश्न गर्नुभयो नवीनजी। मेन कुरो के हो भने ब्याङ्किङ रेगुलेसन गर्ने भने नेपाल राष्ट्र ब्याङ्कले हो, हामीलाई रेगुलेसन गर्ने भने बिमा समितिले हो। जुन हिसाबले 2066 भन्दा अगाडि ब्याङ्क वित्तीय संस्थामा त्यहाँमाथि पनि विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको रेगुलेटरी कन्ट्रोल थियो, त्यो लेभलको मतलब त्यति राम्रो थिएन। त्यही हिसाबको अहिले मैले ब्याङ्किङ सेक्टरबाट आएको हुनाले यो सेक्टरमा देखेको छुइनँ। अर्को कुरा बिमा समितिमा पनि के भइरहेछ भनेदेखि उहाँहरूसँग जुन लेभलको म्यान पावर हुनुपर्ने अथवा जुन लेभलको नेपाल रिसोर्स हुनुपर्ने, जस्तै नेपाल राष्ट्र ब्याङ्कमा सफिसियन्ट रिसोर्सहरू छ, यहाँ चाहिँ त्यो रिसोर्स उहाँहरूले अपेन गर्न सकिरहनु भएको छैन, चाहना गरे पनि हुन सकेको छैन। र रेगुलेटर स्ट्रङ हुने हो भनेदेखि बिमा कम्पनी पनि लाइनमा आउँछ। मैले यहाँ के भन्नुपर्छ भने यो यो वर्षदेखि नै जुन बिमा समितिमा नेतृत्व परिवर्तन भइसकेपछि त्यहाँ बिमा समितिको अथोरिटी अथवा अध्यक्षज्यूले जुन एकदम कन्सर्न देखाएर यसलाई चाहिँ एकदमै सङ्लो बनाउनुपर्छ भनेर लाग्नु भएको छ, त्यो एकदमै सराहनीय छ। तपाईँले भन्नुभयो म ब्याङ्किङ सेक्टरमा 22 वर्ष काम गरेर आएँ र स्ट्यान्डर्ड चार्टर्ड जस्तो ब्याङ्कमा पनि कम्प्लायन्स एडभाइजर भएर काम गरेको हुनाले मैले पनि बिमामा कम्प्लायन्स चाहिँ मस्ट है भन्ने कुरोलाई नै फोकस गरेका छु र त्यही अनुसारको हामीले पटक पटक हामीले भनेका पनि छौँ। र अहिले मलाई आशा के छ भनेदेखि बिमा समितिमा सुधार हुन्छ। त्यो सुधार भयो भनेदेखि राष्ट्र ब्याङ्कले गरेको रेगुलेसन एकदमै स्ट्रङ छ। मैले अहिले भन्नुपर्दा जुन अब भनौँ न पूर्व मन्त्री युवराज खतिवडाको पालादेखि नै यो सुधारको क्रम भएको थियो, त्यहाँभन्दा पहिले पनि गर्नुभएको थियो, तर एकदमै ड्रास्टिक चेन्ज भन्दा त्यहाँ अहिले महाप्रसाद अधिकारी सर हुनुहुन्छ। त्यसै गरी हाम्रो चिरञ्जीवी सरपछि अहिले हाम्रो सूर्य सर आउनु भएको छ होइन, सूर्य सिलवाल सर आउनु भएको छ। उहाँले जुन हिसाबले लान खोज्नु भएको छ मलाई एउटा विश्वास चाहिँ के छ भने निकट भविष्यमा हामी बिमा पनि बिमा समिति पनि राष्ट्र ब्याङ्क जति स्ट्रङ हुन्छ र यसले हामीलाई अब जहाँसम्म बिमा कम्पनीहरूको आफ्नो कुरा गर्नुभयो हामी पनि सोचिनुपर्छ, हामीले पनि कति सुधार गर्नुपर्छ त्यो कुरो म भन्छु। यतिखेर यो विषय महत्त्वपूर्ण किन पनि छ भने नेपालमा जति सङ्ख्यामा बिमा कम्पनीहरू छन्, अझ विशेष गरी निर्जीवन बिमा कम्पनीकै सन्दर्भमा कुरा गरौँ, उनीहरूको सङ्ख्या र नेपालको निर्जीवन बिमा बजारलाई हेर्ने हो भने यतिका सङ्ख्यामा बिमा कम्पनीहरू नै आवश्यक छैनन् कि भनेको जस्तो पनि, अथवा जसरी राष्ट्र ब्याङ्कले विगत केही वर्षका मौद्रिक नीतिहरू मार्फत मर्जरलाई प्रोत्साहित गरिराखेको छ, बिमा कम्पनीहरूको पनि मर्जरको विषय उठ्न थालेको छ। बिमा कम्पनीहरू पनि अब मर्जरमा जाने बेला भएको होइन। यसमा यसरी बुझ्नु पर्ला के हुन्छ भनेदेखि यो क्यापिटलिजममा कम्पनीहरू धेर अथवा थोर भन्नुभन्दा पनि सर्भाइभल द फिटेस्ट भन्छन्। अब हामीले जुन कभर गर्न सकेका छैनौँ 27%, बाँकी रहेको 73% कभर गर्न कम्पनीहरू आवश्यक नभएको चाहिँ होइन। तर जहाँसम्म हामीले त्यो 20वटा कम्पनी पर्याप्त थिए कि थिएनन् भन्नुभन्दा, जस्तै हामी रिइन्सुरेन्स अस्तिसम्म एउटा थियो, त्यसपछि अर्को रिइन्सुरेन्स आयो, दुईवटा आएको छ। अर्को कुरा के हो, अर्को नयाँले पनि लाइसेन्स पाएर काम पनि सुरु गरिसकेको छ। बिमा कम्पनी धेरै भएको भन्नेमा चाहिँ म जान्न, किनभने ब्याङ्कको वित्तीय संस्था 200-300वटाबाट घटेर अहिले पनि 100वटा भन्दा बढी अवस्था छन् भने बिमा कम्पनी जम्मा 20वटा छन्। तर के हो भनेदेखि हाम्रो पहुँच जहाँ दूर दराजमा हुनुपर्ने त्यो पहुँच नपुगेको हो। अब मर्जरको कुरा गरिहाल्नु, बिमा समितिले एउटा कुरा चाहिँ के गरेको छ भनेदेखि क्रस होल्डिङको चाहिँ 2 वर्षभित्र
चाहिँ क्रस होल्डिङ हटाइसक्नुपर्छ भनेको छ। त्यो क्रस होल्डिङ हटाउने क्रममा चाहिँ के हुनसक्छ भने एउटै कम्पनीमा विभिन्न एउटै ग्रुप अफ कम्पनीको लगानी छ भने चाहिँ त्यो हटाउँदाखेरि एक दुईवटा मर्जरमा जान सक्छन् भन्ने मलाई लाग्छ। तर बिमा कम्पनी अब क्षेत्रीय भन्न प्रोभिन्स लेभलमा अथवा भन्न रिजनल लेभलमा जुन हामीले जानुपर्ने हामी सबै गइसकेका छौँ। अहिले हामीसँग जम्मा 3000 जति ब्रान्च मात्रै छन्, लाइफको र नन लाइफको गरेर। अब हाम्रो टोटल पोलिसी इस्युजहरू जुन हेर्दाखेरि नपुगेको जस्तो मलाई फिल हुन्छ। मर्जरमा जाने कुरा अर्कै कुरा भयो, क्रस होल्डिङले जाने। तर बिमा कम्पनी अरू आउँदा पनि कम्पिटिसनमा जो अगाडि बढ्छन् त्यो फिट हुन्छन्, जो आउँदैनन् उनीहरू पलायन हुन्छ तथा मर्जरमा जानुपर्छ भन्ने मेरो चाहिँ। पछिल्लो समय बिमा समितिले अथवा बिमा नेपाल सरकारले पनि बिमाका जुन जुन पक्षमा ध्यान दिएर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। कृषि बिमादेखि पशुपन्छी बिमासम्मका क्षेत्रमा खास सोचे जस्तो प्रगति आजका दिनसम्म हुन सकेको छैन। एउटा हिसाबले हेर्ने हो भने नेपालको आर्थिक विकासकै निम्ति अथवा नेपालकै समृद्धिका निम्ति यी क्षेत्रहरूमा चाहिँ खास पहल गरिनु पर्थ्यो र रिजल्टको अपेक्षा गरिएको थियो। यसमा सुधार हुन नसक्नुको खास कारण चाहिँ के हो? दुईटा कुरा छन्। हाम्रो वर्किङ मेकानिजममै सुधार गर्नुपर्ने देख्छु म सरकारको लेभलको पनि होइन। अब हामी समृद्ध बहसमा कुरा गरिरहेका छौँ अथवा समृद्ध नेपालको कुरा गरिरहेका छौँ र बिमाले समृद्धि ल्याउने कुरा गरिरहेका। यो अवस्थामा हाम्रो कार्य गर्ने शैलीमा परिवर्तन आवश्यक छ। हामी दुईटा कुरामा फोकस गरिरहेका हुन्छौँ। एउटा कम्पनीले कति नाफा कमाउँछ र कति बिजनेस गर्छ, कस्टमर सर्भिसलाई इग्नोर गरिरहेका हुन सक्छौँ। अर्को कुरा सरकारले पनि के भन्छ अनुदान दिने भनेको छ। अनुदानहरू कसरी गरिरहेको छ अहिले 50% अनुदानमा होइन, त्यसमा भन्ने कुराहरू छ। त्यो अनुदानको कुरा डेसिमिनेट हुन अथवा फाइनलमा आउन त्यो टाइम जुन मेकानिजम छ नि, अप्ठ्यारापनहरू छन् नि, त्यो अप्ठ्यारापनहरूलाई सजिलो एक द्वार नीतिबाट हुन्छ कि अथवा एउटा वन विन्डो पोलिसी भन्छौँ हामी, त्यो गर्न सकेका छैन। जस्तै सिम्पल म जोडेँ, कोभिडकै कुरामा सरकारले त्यत्रो गरिसकेर पनि अहिलेसम्म नआउनु भने के हो त भन्दा त्यस्तै अरू ठाउँमा छन्। मैले उदाहरणको लागि मात्रै त्यो पेस गरेँ। त्यसको मतलब उहाँहरूले गर्न खोज्नु भएको छैन भनेर ब्लेम होइन। हामी आफूले पनि यसलाई सुधार गर्दै जानुपर्छ र जुन निर्णय गर्ने निकायहरूबाट पनि यसलाई कसरी छिटो गर्न सकिन्छ भन्ने कुरा गर्नुपर्छ। बिमा कम्पनीहरूले काम गर्ने सन्दर्भमा पनि यहाँ आउनुभएको मौका छोप्न चाहन्छु। बिमा कम्पनीहरूलाई काम गर्ने सन्दर्भमा नीतिगत रूपमा र व्यवहारिक रूपमा अथवा रिइन्सुरेन्सका सन्दर्भमा भनौँ अथवा नेपाल र विदेशी कम्पनीहरूसँग काम गर्नुपर्ने सन्दर्भमा तपाईँहरूले झेलिरहेको व्यवहारिक समस्या र नीतिगत समस्या जो नियामकले फुकाइदियोस् भन्ने अपेक्षा गर्नुभएको छ, त्यस्तो केही छ? सबैभन्दा त अब रिइन्सुरेन्सको कुरा गर्नुभयो। नेपालमा जुन पनि हामीले बिमा गर्छौँ अथवा इन्जिनियरिङ बिमा भयो अथवा एभिएसन बिमा भयो अथवा ठुला ठुला बिमामा रिइन्सुरेन्सको पार्ट आउने हो। अब नेपालले गर्ने भनेको बिमा समितिले तोके अनुसार रेटेड बिमा कम्पनीहरू रिइन्सुरेन्स कम्पनीहरू भनेको छ। जस्तै हामी आफै पनि ह्यानओभर भन्नेसँग गर्छौँ जसको रेटिङ चाहिँ A+ छ। त्यसपछि अरू बी होइन B+, का 7-8वटा रिइन्सुरेन्ससँग गर्छौँ। नेपाल अहिले आएछ त्यसमा 20% हामीले दिनुपर्छ। मात्र के कुरा हो भनेदेखि विदेशका रिइन्सुरेन्सले हाम्रो नेपालको क्लेम सेटलमेन्टलाई हेरेर हामीलाई पत्याउने नपत्याउने भन्ने कुरा जुन छ त्यो अवस्थाको सिर्जना भएको छ नेपाल जस्तो मार्केटमा। यो हुनुको कारण के हो भनेदेखि हामीले गर्ने जुन क्लेम हुन्छ नि त्यो क्लेमको क्वालिटी नभएर हो। क्वालिटी बढाउनु पर्ने छ। किनभनेदेखि हामीसँग नलेजको कारणले होला अथवा अन्य कारणले होला त्यो क्लेमहरूमा चाहिँ दबाब प्रभाव आदि इत्यादि कुराले हुने कुराहरू आइदिएपछि के हुन्छ रिइन्सुरेन्सले त्यसरी हेर्दैन। नेपाल मार्केटमै नछिर्ने भएपछि रिइन्सुरेन्स पाउन पनि गाह्रो छ। त्यसको लागि हामीले यहाँ बिमा समितिले नियमन एकदम टाइट गरेर एकदम पर्फेक्टली यो कुरा गरिदिने हो भनेदेखि उनीहरू हामीलाई विश्वास गर्छन्। जहाँ नियामक हुन्छ नि, जहाँ नियम एकदम राम्रो हुन्छ, रेगुलेसन राम्रो हुन्छ, त्यो कम्पनीमा संसार आउन चाहन्छ। यतिका बिमाका सन्दर्भमा कुरा गरिसके पछाडि नेपाल इन्सुरेन्स जो नेपालकै पुरानो इन्सुरेन्स कम्पनी पनि हो परिचयका हिसाबले पनि, यसलाई आगामी दिनमा अगाडि बढाउने सन्दर्भमा कस्ता किसिमका योजनाहरू यहाँहरू ल्याउँदै हुनुहुन्छ? हामी नेपाल इन्सुरेन्स कम्पनी अब अगाडि फड्को मार्दै गर्दा अझ फड्को मार्दै गर्ने अलिकति राम्रैसँग अगाडि बढ्ने हिसाबमा हामीले प्लान गरेका छौँ। कसरी गर्ने भन्दा हाम्रो एउटै मोटो छ के हो भनेदेखि बिमा भनेको प्रिमियम कलेक्सन गर्नु मात्रै होइन, बिमा भनेको सर्भिस डेलिभरी गर्ने हो।
कहाँबाट सर्भिस डेलिभरी हुन्छ भन्दाखेरि इभन हामीसँग आउँदादेखि जो मान्छे बिमा गर्न आउँछ उनीहरूलाई प्लिजिङ इन्भाइरोमेन्टदेखि लिएर क्लेम सेटलमेन्ट, भोलि क्लेम सेटलमेन्ट, विगतमा क्लेम सेटलमेन्टमा केही समस्याहरू थिए, अहिले पनि छन् सबै समस्या। तर हामीले मेन भनेको जेन्युन क्लेमलाई सकेसम्म छिटो सेटल गर्नु भने मार्केटिङ गरिरहनु पर्दैन, आफै बिजनेस आउँछ। हाम्रो मेन प्लान भने सर्भिस स्ट्यान्डर्ड बढाउने हो, हाम्रो ब्रान्ड भ्यालु बढाउने हो, सर्भिस क्वालिटी मैले भनिहालेँ। त्यसपछि साँच्चै भन्ने हो भनेदेखि अब हामी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा पनि गएर CSRको प्रोग्रामहरू पनि गरेर कस्टमर, अघि मैले भने नि हाम्रा स्टेक होल्डर भनेको को हुन् त भने ग्राहक 1 नम्बर भए, इन्भेस्टर दोस्रो नम्बर होलान्, कर्मचारी तेस्रो नम्बर होलान्, रेगुलेटरी जुन निकाय छ चौथो नम्बर होला, सरकार। सबैलाई हामीले भ्यालु एडिसन गर्ने हाम्रो मेन प्लान हो। और टार्गेट भने वार्षिक रूपमा हामी बजेट बनाउँछौँ, त्यसमा हामीले अहिलेको भन्दा ग्रोथ गर्ने भन्ने कुरा आफ्नो छ। इन्टरनल म्यानेजमेन्टको इम्प्रुभमेन्ट भन्ने कुरा त्यो हाम्रो ती इन्टरनल, तर मतलब म्याक्रो लेभलमा हेर्ने हो भनेदेखि हामीले कस्टमर सर्भिस सबैभन्दा बेस्ट बनाउने हाम्रो स्ट्राटेजी हो र त्यो कस्टमर सर्भिसले हामी बजारमा हाम्रो हिस्सा बढाउँछौँ भन्ने हो। पोखरेलजी लामो समय यहाँ ब्याङ्किङ क्षेत्रमा रहनुभयो, पछिल्लो समय बिमा कम्पनीको नेतृत्वमा बसेर काम गरिराख्नु भएको छ। नेपालमा हामी जुन स्तरमा बिमा बजारको विकास गर्नुपर्छ भनेर बहस गर्छौँ नि, त्यो हिसाबले वास्तवमा नेपालको बिमा बजार विस्तार नभएकै देखिन्छ। नेपालको बिमा बजारलाई अलिकति व्यवस्थित ढङ्गले, सुदृढ ढङ्गले अगाडि बढाउने र यसको व्यवसाय विस्तार गर्ने हो भने आजका दिनमा हाम्रो नियामक नेपाल सरकार र स्वयं बिमा कम्पनीहरूले गर्नुपर्ने कामहरू चाहिँ के हुन्? अब बिमा कम्पनीहरूले गर्नुपर्ने काममै आउँ। पहिले आफू बिमा कम्पनी भएको हुनाले बिमा कम्पनीहरूले जुन अहिले किसिमको कम्प्लायन्समा अलिकति इग्नोर गर्ने र अनफेयर बजारीकरण गर्ने हैन, यो सबैले के हुन्छ भनेदेखि सियो चोर्ने पनि चोर, फाली चोर्ने पनि चोर भने जस्तै हामी त्यसमा हामीले आफूलाई सबैभन्दा पहिले हामी त्योबाट बाहिर निस्किनुपर्छ। नियामकीय निकायको कुरा गर्ने भने नियामकीय निकाय स्ट्रङ हुनैपर्छ। स्ट्रङ कसरी हुनुपर्छ भनेदेखि कुनै प्रभाव दबावमा नपरिकन गल्ती गर्नेलाई गल्ती गरेको यसलाई सजाय गर्नुपर्छ र सही गर्नेलाई रिवार्ड गर्ने किसिमले बिमा समिति आफ्नो स्ट्रेन्थ बढाउनुपर्छ। सरकारले गर्ने कुरा के हो भनेदेखि बिमाको पहुँच बढाउन, जुन हाम्रो सक्ने वर्गलाई त केही भएन, नसक्ने वर्गलाई अनुदान दिएर हुन्छ कि अथवा उनीहरूलाई यसमा यो स्ट्रिममा ल्याउनको लागि सरकारबाट योजनाहरू बनाएर प्रत्येक वर्ष हामीले नयाँ योजनाहरूमा जस्तै स्वास्थ्य बिमा आयो, जस्तै अहिले जुन प्रोपर्टीको बिमा गर्दाखेरि जस्तै अघि मैले सिम्पली भने अब घरको प्रोपर्टीको इन्सुरेन्स घरको इन्सुरेन्स गर्दा नक्सा पासमै गर्ने भयो भनेदेखि सबै भयो नि त। यी कुराहरू गर्दैछ भन्ने पनि सुनेका छौँ। र यो समग्र भनेको के हो भने समृद्धिको लागि हो। यो बिमाले पनि समृद्धि ल्याउँछ। जिडिपीको हामी 4-5% अथवा भनेर त्यो चाहिँ हामी हिसाब बोकेका छौँ भनेदेखि यसलाई इग्नोर सरकारले गर्नु हुँदैन। पोखरेलजी, हामी अपेक्षा गरौँ नेपालमा बिमा क्षेत्रलाई अगाडि बढाउने र यसको बजार विस्तार व्यवस्थित र सुदृढ ढङ्गले अगाडि बढाउने सन्दर्भमा आगामी दिनमा नेपाल सरकार, बिमा क्षेत्रको नियामकीय निकाय, बिमा समिति र नेपालमा सञ्चालनमा रहेका बिमा कम्पनीहरूले आगामी दिनमा थप सुदृढ ढङ्गले काम गर्न सकुन्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते। धन्यवाद। मेरा यो सबै सगरमाथा टेलिभिजनका टिम, नवीनजी लगायत सम्पूर्ण टिम र सम्पूर्ण दर्शकहरू जसले मलाई हेर्नु भएको छ समृद्ध बहसमा, सबैलाई म नमस्ते भन्छु। र आज बिमा जुन बजारमा तपाईँहरूले कुनै पनि अविश्वास छ भनेदेखि तपाईँहरू आउनुहोस्, त्यो अविश्वास हटाउन हामी कटिबद्ध छौँ भनेर म सम्पूर्ण नमस्ते।